घटोस्थापनाबाट रिलिज भएको फिल्म बेहुली फ्रम मेगोलीले इतिहासमै सर्वाधिक सोच पाएको थियो फिल्मले ओपनिङ पनि आक्रमण नै गरेको थियो हलिउडको ठुलो फिल्म जोकर दुईले समेत कुनै असर गर्न सकेन तर फुलपातीका तीन फिल्मका कारण बेहुली फ्रम मेगोली यति बेला न्यून सोझमा खुम्चिन पुगेको छ यद्यपि प्राप्त सोजमा फिल्मको अकुपेन्सी अझै पनि राम्रो देखिन्छ फिल्मको सोच झन्झन खुम्चिन थालेपछि निर्माता तथा अभिनेता निश्चल बस्नेतले हल्को विकल्प खोज्ने चेतावनी दिएका छन् उनले सोमबार दिउँसो फेसबुकमा स्टाटस लेख्दै भनेका छन् राम्रो प्रतिक्रिया दर्शकहरूको राम्रो साथ राम्रो अकुपेन्सी हुँदा पनि तपाईँहरू चाहिँ त्यही हिन्दी फिल्मलाई नै सोच दिइराख्नु है अकुपेन्सी आलु हुँदा पनि म चाहिँ हल्को विकल्पतिर लागे उनले हिन्दी फिल्म भनेर जिग्रालाई भनेका हुन् जुन गत शुक्रबारबाट प्रदर्शनमा आएको थियो यो फिल्मको अकुपेन्सी शून्य बराबर हुँदा पनि मल्टिप्लेक्सहरूले सोच दिएर टिकाइरहेका छन् तर दर्शकको राम्रो साथ र अकुपेन्सी भएर पनि बेहुली फ्रम मेगौलीलाई पर्याप्त सोच नदिएकोमा निश्चलको असन्तुष्टि देखिन्छ उनी हलबाट फिल्म उतार्ने सोचमा रहेको स्टाटसले सङ्केत गर्दछ यद्यपि फिल्मले नेपालबाट नै लगानी सुरक्षित गरिसकेको जनाइएको छ तपाईँहरूले पनि निश्चल बस्ने र स्वस्तिमा खड्काको निर्माणमा बनेको फिल्म बेहोली फ्रम मेगोली हेर्नुभयो कि भएन र यदि तपाईँहरूले पनि फिल्म हेर्नुभएको छ भने तपाईँहरूलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला हवस् त्यति भन्दै म पनि बिदाउन चाहन्छु तपाईँहरूको दिन शुभ रहोस् थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो